आदरणीय दर्शकवृन्द, कार्यक्रम कुण्डलीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। सर्वप्रथम आज पञ्चाङ्ग श्री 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 गोरखवान नेपाल स्वस्ति श्री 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 सम्मत 1,95,58,50,113 वर्ष श्री विक्रम सम्मत 2069 साल सूर्य उत्तरायण ग्रीष्म ऋतु विश्वावसु नाम संवत्सर। सौरमान अनुसार असार महिनाको 3 गते आइतबार, चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष त्रयोदशी तिथि 27:39 होला। दिउँसो 4:13 कृतिका नक्षत्र 36:02 होला, सायङ 7:35 विष्कुम्भा देवमा धृति योग 55:30 होला, भद्राकरण आनन्ददायक देवमा धुम्रयोग चन्द्रमा वृष राशिमा। तदनुसार जुन महिनाको 17 तारिक सन् 2012 आजको दिनमान 34:35 होला, सूर्योदय 5:10 र सूर्यास्त 7 बजे हुनेछ। सुरु गरौँ आजको राशिफल। सर्वप्रथम मेघ राशि, भाग्योदय योग प्राप्त हुनेछ, राजनीतिक सक्रियता बढ्ने देखिन्छ, धार्मिक कार्यमा सहभागी हुने अवसर प्राप्त होला, रोजगारीमा पदोन्नतिको अवसर प्राप्त हुनेछ, शैक्षिक क्षेत्रबाट प्रशस्त लाभ लिन सकिएला, मनोरञ्जनात्मक यात्रामा सहभागी पाइनेछ, प्रेम प्रेमिकामा आपसी समझदारी बढ्न सक्छ, लामो समयदेखि रोकिएका कार्यहरू आरम्भ हुनेछन्, मानसिक अस्थिरता बढ्नेछ, व्यापार व्यवसायमा लगाए लगानीको प्रतिफल उत्तम हुनेछ, साझेदारी कामबाट त्यति लाभ प्राप्त गर्न नसकिएला, आकस्मिक धनलाभको योग देखिन्छ, आफन्तजनको सहयोग प्राप्त गरिएला, सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ, 1-5-9 अङ्क भने शुभदायक देखिन्छ। वृष राशि, अचल सम्पत्तिको कारोबारमा प्रशस्त लाभ प्राप्त गरिएला, शत्रुहरू सबल रहन सक्छन्, त्यसतर्फ सचेत रहनु पर्ला, स्वास्थ्यमा सुधार आउनेछ, दुग्धजन्य तरल पदार्थको कारोबारमा आंशिक लाभ मिल्नेछ, शैक्षिक क्षेत्रको लगानीबाट फाइदा हुनेछ, अध्ययन अध्यापनमा सन्तुष्टि मिल्नेछ, समाज मान सम्मान पाउनुहोला, छरछिमेक आफन्तसँग नराम्रो झैझगडा पर्न सक्छ, मानवजनको सहयोगबाट खासै प्राप्त नहोला, दाम्पत्य जीवन सुखमय रहनेछ, आत्मिक आनन्द प्राप्त गरिएला, मनमा उत्साह र जाँगर बढ्नेछ, गरे कार्यमा असाथित लाभ नहोला, यातायात व्यवसायतर्फ लाभ मिल्नेछ, राज्यबाट मान सम्मान पाउनुहुने योग देखिन्छ, आकस्मिक यात्रा योग बन्नेछ, 2, 5, र 7 अङ्क भने शुभदायक रहनेछ। मिथुन राशि, साथीभाइको सामान्य सहयोग प्राप्त हुनेछ, अनौठो यात्रा योग बन्नेछ, भाइ बन्धुको सहयोगले अधुरा रहेका कार्यहरू बन्नेछन्, धार्मिक कार्यमा सफलता मिल्नेछ, रमाइलो यात्रा योग देखिन्छ भने स्वास्थ्यमा सुधार आउनेछ, आर्थिक वृद्धि हुने योग देखिन्छ, राज्यको लागि विशिष्ट कार्य गर्ने अवसर प्राप्त होला, दाजुभाइ मनमुटाव हुनेछ, परिवारमा सदस्यको स्वास्थ्य बिग्रनलाई तनाव उत्पन्न होला, खाद्यान्न तथा अध्ययन जस्ता क्षेत्रमा सफलता प्राप्त हुनेछ, सामाजिक कार्य अवरोध आए पनि व्यापार व्यवसाय भने उन्नति हुने योग देखिन्छ, टाढिएका आफन्तसँग भेट हुनेछ, वैचारिक मतभिन्नता कायम रहनाले मनमा ग्लानि र चिन्ता बढ्न सक्छ, 3 र 9 अङ्क शुभदायक देखिन्छ। कर्क राशि, आमदानीका स्रोतहरू बढ्नेछन्, व्यापारमा परिवर्तन पनि आउन सक्छ, पठन पाठनमा सुधार आउनेछ, आफन्तको स्वास्थ्य उपचारमा खर्च बढ्ने देखिन्छ, आरोग्यको क्षेत्र फराकिलो भएर जानेछ, धार्मिक क्षेत्रमा सफलता मिल्नेछ, आफन्तजनसँग भेटघाट हुनेछ भने गरे कार्यबाट सन्तुष्टि मिल्नेछ, शैक्षिक लगानीबाट आमदानी तथा प्रतिष्ठा प्राप्त होला, पारिवारिक सद्भाव बढ्नेछ, दाम्पत्य जीवन सुखमय बन्नेछ, प्रेम प्रेमिकाको घनिष्ठता बढ्नेछ, वैदेशिक यात्रामा जाँदा सजग तपनाउनु पर्ला, सवारी साधन चलाउँदा होसियार अनुपयुक्त देखिन्छ, 2, 4 र 9 अङ्क भने शुभदायक रहनेछ। सिंह राशि, पारिवारिक स्वास्थ्य उपचारमा खर्च बढ्नेछ, अध्ययन अध्यापनमा सुधार आउने योग देखिन्छ, मान्यजनको सहयोग प्राप्त गर्नुहोला, प्राविधिक पक्ष सबल रहनेछ, रमाइलो धार्मिक यात्रा हुनेछ, धार्मिक कार्यमा संलग्न अवसर मिल्नेछ, अनुसन्धानत्मक कार्यमा सफलता लाग्ला, विश्वास पात्रबाट धोका हुन सक्छ, शैक्षिक क्षेत्रमा लगानी लाउने अवसर प्राप्त गरिएला, मानसिक चञ्चलता र उत्साह बढ्नेछ, व्यापार व्यवसाय उन्नति हुनेछ, जागिर पदोन्नति तथा स्थानान्तरणको योग पनि देखिन्छ, आयोजनको सन्तोषजनक रहनेछ, अनपेक्षित धनको प्राप्ति हुने योग रहेको छ, शत्रु सबल हुनेछन्, बोल्दा विचार पुर्याउनु होला, राजनीतिक कार्यमा अल्झन देखा पर्न सक्छ, 5 र 7 अङ्क शुभदायक रहनेछ। कन्या राशि, अनावश्यक वादविवाद बढ्नाले मानसिक तनाव रहन सक्छ, वैदेशिक यात्रा योग बन्नेछ, दुर्लभ वस्तुको प्राप्तिले मन प्रसन्न रहला, अचल सम्पत्ति कारोबार बढ्नेछ, शत्रुपक्षबाट आरोपित हुने योग देखिन्छ, दैनिक खर्चमा वृद्धि तथा आयार्जनमा गतिरोध आउन सक्छ, अध्ययन अध्यापनमा सोचे अनुसार प्रगति नहोला, राजनीतिक तथा न्यायिक कार्यमा उल्झन यथावत रहन सक्छ, कृषि कार्यबाट सोचे अनुसारको लाभ नमिल्ला, सामाजिक सद्भावमा वृद्धि हुनेछ, स्वास्थ्यमा आँखाको समस्या देखिन सक्छ, कार्य व्यस्तता बढ्ने योग रहेको छ, जागिर विवाद आउने हुँदा कार्य सम्पादनमा विशेष सचेत रहनुहोला, 3, 5 र 7 अङ्क भने शुभदायक रहनेछ। तुला राशि, कला साहित्य सङ्गीतमा रुचि बढ्नेछ, वैदेशिक यात्रा योग देखिन्छ, आफन्तसँग मनमुटावको स्थिति रहन सक्ला, धार्मिक कार्यमा सहयोगी हुने अवसर प्राप्त हुनेछ, विशेष गरेर महत्त्वपूर्ण कार्यमा विजय प्राप्त होला, पठन पाठन मन जाने छैन, कृषि कार्यमा सफलता मिल्नेछ, सांस्कृतिक कार्यमा साहित्यको अवसर जुट्ला, प्राविधिक कार्यमा सफलता मिल्ने देखिन्छ, सन्तानबाट सहयोग मिल्नेछ, आर्जनमा अवरोध आउन सक्छ, खर्चमा वृद्धि हुनेछ, मनमा ग्लानि र शून्यता बढ्नेछ, स्वास्थ्यमा सुधार आउला, सवारी साधनको क्षति बिहोर्नु पर्ला, पारिवारिक समन्वयले सुखमय रहनेछ, साझेदारी व्यापार व्यवसायमा सफलता लाग्ला, आकस्मिक धनलाभको योग देखिन्छ भने जग्गा जमिन किनबेच हुन सक्छ, 2, 4 र 7 अङ्क शुभदायक रहनेछ। वृश्चिक राशि,
पारिवारिक मेलमिलाप बढ्नेछ, प्रेम प्रेमिकाको सम्बन्ध प्रगाढ हुनेछ, व्यवसाय स्थानदारी बढ्न सक्छ, स्वास्थ्यमा सुधार आउनेछ, सन्तान सुख प्राप्त गरिएला, अचल सम्पत्तिको कारोबार राम्रो रहनेछ, वैदेशिक यात्रा योग रहेको छ, धार्मिक कार्यमा संलग्नता हुनुपर्ला, सामाजिक सद्भावमा विचलन आउन सक्छ, स्वास्थ्यमा सुधार आउनेछ, शत्रुहरू सबल हुनेछन्, अध्ययन अध्यापनमा सुधार आउने भए पनि स्मरण शक्ति क्षण हुने देखिन्छ, साझेदारी व्यापारमा प्रशस्त लाभ मिल्न, आफन्त सहयोगले थाले कार्यहरू सफल हुनेछन्, वैदेशिक यात्रा योग पनि देखिन्छ, दैनिक खर्चमा वृद्धि होला, रान्ति कार्यमा ढिला सुस्ती बढ्न सक्छ, 5 र 9 अङ्क आज तपाईँलाई शुभदायक रहनेछ। धनराशि, आदर्श व्यक्तिसँग भेट हुने योग देखिन्छ, सामाजिक सद्भाव बढ्नेछ, आकस्मिक धन छपको योग रहेको छ, आय आर्जनमा सामान्य रहला, अध्ययन अध्यापनमा आंशिक बाधा उत्पन्न हुन सक्छ, शारीरिक स्वास्थ्य सामान्य रहला, सभा सम्मेलनमा सहयोग हुने अवसर मिल्नेछ, सामाजिक पद प्रतिष्ठा प्राप्त होला, आध्यात्मिक कार्यमा मन लाग्नेछ, प्रेम प्रेमिकाको सम्बन्धमा प्रगाढता होला, वैदेशिक व्यापार सामान्य लाभ मिल्नेछ, कृषि व्यवसाय पनि लाभदायक नै रहनेछ, अधुरा कामहरू सुचारू हुनेछन्, शारीरिक परिश्रम बढ्न सक्छ, साथीभाइ बीचको सम्बन्ध अल्झन आउन सक्ला, मनमा शङ्का र नकारात्मक सोचाइ पनि बढ्न सक्नेछ, 5, 7 र 9 अङ्क आज तपाईँलाई शुभदायक रहला। मकर राशि, न्यायिक कार्यमा रहेको अल्झन सुल्झन सक्ने योग रहेको छ, सामाजिक तथा औषध बजार कार्यमा सफलता मिल्नेछ, पठन पाठन क्षेत्रमा लगाएको लगानीबाट लाभ प्राप्त गरिएला, खर्चिला योजनाहरू बन्नेछन्, मनमा उत्साह र कार्यमा तत्परता बढ्नेछ, सामाजिक मान प्रतिष्ठामा वृद्धि हुनेछ, पारिवारिक कुलकुटुम्ब सम्बन्धमा मधुरता छाउला, सभा सम्मेलन तथा भोज भतेरमा सहभागी भइएला, स्वास्थ्य कार्यमा बाधा आउने देखिन्छ, यात्रामा लाभ मिल्ने देखिन्छ, सन्तानको सुख प्राप्त गरिएला, पेसा व्यवसायबाट लाभ प्राप्त गरिएला, राजनीतिक कार्यमा असफलता नै हात लाग्नेछ, कृषि व्यवसायबाट भने यथोचित लाभ लिन सकिनेछ, 2, 6 र 8 अङ्क भने सुविधायक रहनेछ। कुम्भ राशि, कृषि तथा पशु चौपायबाट लाभ प्राप्त गरिएला, अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ भने मानसिक चिन्ता र ग्लानी बढ्न सक्छ, अनावश्यक वाद विवादमा नअल्झिनु नै राम्रो हुनेछ, खर्चमा वृद्धि हुनुका साथसाथै व्यापार व्यवसायमा अवरोध आउन सक्छ, आफन्त सहयोग पाइनेछ, तीर्थस्थलको यात्रा गरिएला, सभा सम्मेलनमा भाग लिने अवसर जुट्नेछ, व्यर्थको यात्रामा भौतारिनु पर्न सक्छ, शत्रुहरू वृद्धि हुने योग रहेको छ, पेटको समस्या देखिन सक्ने हुँदा खानपान विचार पुर्याउनु होला, धर गरममा रुचि रहनेछ, भाग्यदायक योग रहेको छ, साहित्य लेखनमा रुचि बढ्ला, सामाजिक पद प्रतिष्ठामा वृद्धि हुनेछ भने अनावश्यक कलह र विवादले मनमा खिन्नता उत्पन्न होला, 2, 6 र 8 अङ्क भने शुभदायक रहनेछ। अन्त्यमा मीन राशि, अध्ययन अध्यापनमा सुधार आउने नै छ, दाम्पत्य जीवन सुखमय रहला, सन्तान सहयोग प्राप्त गरिएला, अचल सम्पत्तिको क्षय हुन सक्छ, आफन्त सहयोग पनि प्राप्त पाउनुहुनेछ, बाढीको प्रभाव बढ्नेछ, यात्रा खानपान विचार पुर्याउनु होला, कर्मप्रतिको निष्ठा बढ्नेछ, शारीरिक सुन्दरतामा वृद्धि होला, मानसिक थकान बढ्न सक्छ, कुलकुटुम्ब सहयोगबाट प्रशस्त लाभ मिल्ने देखिन्छ, शुभ कार्य एवं धार्मिक यात्रामा सहयोग हुने अवसर प्राप्त होला, मित्रको आगमनले मन प्रसन्न रहनेछ, परिश्रम धेरै गर्नुपर्न सक्छ, दैनिक कार्यमा ढिलासुस्तिर उल्झन बेहोर्नुपर्ने योग पनि देखिन्छ, आय आर्जनमा सन्तुष्टि मिल्ने छैन, जागिर पदोन्नति वा स्थानान्तरणको योग देखिन्छ भने 3, 5 र 9 अङ्क भने शुभदायक रहनेछ। हवस् त दर्शकवृन्द, कार्यक्रम कुण्डलीबाट म वासुदेव कृष्ण शास्त्रीलाई आज्ञा दिनुहोस्, नमस्कार।